So, hello Physics Gurukul family. It's me, RP Singh, your mentor and tutor. सेन्ट जेभियर्सको इन्ट्रान्स प्रिपरेसनको क्रममा आजको हाम्रो भिडियो सेसन भनेको फोर्थ भिडियो सेसन हुन गइरहेछ। सो बिना कुनै डिलेको हामी आफ्नो प्रिपरेसनतिर लागिहालौँ। सो यहाँ स्क्रिनमा तपाईसँग पहिलो क्वेसन छ, प्लिज यो क्वेसनलाई पढ्नु होला। ओके, सो पढिसक्यो होला। पहिलो क्वेसनमा हाम्रो के भनिरहेछ, 1 टर इज इक्वल टु। ओके, सो यहाँ हामी एक्चुअली एटमोस्फेरिक प्रेसरको कुरा गरिरहेछौँ। अब एटमोस्फेरिक प्रेसरको कुरा गर्ने हो भने हामीले थाहा हुनुपर्छ एटमोस्फेरिक प्रेसरसँग रिलेटेड केही बेसिक भ्यालुहरू। 1 एटमोस्फेरिक प्रेसर इज इक्वल टु, त्यसलाई हामी के भन्छौँ, 1.01 इन्टु 10 टु द पावर 5, ओके, न्युटन पर स्क्वायर मिटर। न्युटन पर स्क्वायर मिटर, यसलाई हामी के भन्छौँ त, 1 एटमोस्फेरिक प्रेसर। र यसकै इक्विभ्यालेन्ट हुन्छ कति त, 760 mm of Hg। ओके, र यसैले हामी कति भन्न मिल्छ त, 76 सेन्टिमिटर अफ Hg पनि भन्न सक्छौँ। यो के बेसिक भ्यालुहरू छ जसलाई हामीले याद राखिहाल्नु पर्ने हुन्छ। यहाँ जुन 10 टु द पावर 5 छ, यसै भ्यालुलाई हामी के भन्छौँ त, 1 बार। सो 1 बार इज इक्वल टु 10 टु द पावर 5 न्युटन पर स्क्वायर मिटर। त्यो 1 एटमोस्फेरिक प्रेसर भन्दा हल्का मात्रै सानो हुन्छ 1 बारको भ्यालु, र त्यसको भ्यालु हुन्छ 0.987 एटमोस्फेरिक प्रेसर। यो कुरा याद राख्नु। र अर्को जुन भ्यालु छ यसबाट हामीले निकाल्न मिल्छ। त त्यसबाट हामीले के भन्न मिल्छ, यहाँबाट 1 atm इज इक्वल टु 1 atm लाई हामीले के भन्न मिल्छ, 760 इन्टु 1 mm अफ Hg। र यही 1 mm अफ Hg लाई हामीले 1 के भन्छौँ त, टर भन्छौँ। सो 1 टरको भ्यालु कति हुन्छ त, 1 टरको भ्यालु हुन्छ 1 mm of Hg। 1 टर इज इक्वल टु 1 mm of Hg। सो 1 mm of Hg। सो यो भनेको एउटा इम्पोर्टेन्ट रिलेसन हो है, हामीले यसलाई घोकिराख्नु पर्ने हुन्छ। 1 टर, यो घोक्ने कुरा यसमा टिचरले बढी केही गर्न सक्दैन। अनि 1 बारको भ्यालु जुन हामीले यहाँ निकाल्यो, 1 बारको भ्यालु कति हुन्छ, यति, या 10 टु द पावर 5 न्युटन पर स्क्वायर मिटर। यसलाई हामीले अहिलेदेखि घोकिराख्नु पर्ने हुन्छ, किनभने फ्रिक्वेन्टली इक्जाम्सहरूमा टेस्ट गर्ने यो कन्सेप्ट हो। आई होप सो यहाँ यसको करेक्ट एन्सर हाम्रो के भयो त, ओके, आई होप सबले करेक्ट गेस गरेको थियो। द्याट इज हाम्रो 1 टर इज इक्वल टु 1 mm अफ Hg। द्याट्स द करेक्ट अप्सन। सो 1 को करेक्ट एन्सर भनेको सी भयो है। ओके, नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा हामीलाई के भनिरहेछ, क्वेसन पढिहाल्नुहोस्, यु हेभ द टाइम, टेक योर टाइम। एन्सर निकाल्नुहोस् है, कति आउँछ। अनि एन्सर निकालेर कमेन्ट बक्समा पक्का लेख्नु होला। तपाईँहरू म्याक्सिमम स्टुडेन्ट्सहरू प्रायः रिप्लाई गर्ने गर्दैन। सो बिना इन्टरेक्सनको पढाइ हुन सक्दैन। प्रयास गर्नुहोस् कि आफ्नो ट्युटरसँग इन्टरेक्ट गर्ने। ओके, सो 2 नम्बरमा भनेको छ F1 र F2 फोर्स परपेन्डिकुलर छ एउटा पोइन्ट मासमा। लेट अस सपोज यो पोइन्ट मास छ, यहाँ फोर्स F1 छ र यतातिर फोर्स F2 छ, र दुवै कति डिग्रीमा छ, 90 डिग्रीमा। त्यसको रिजल्टेन्ट के हुन्छ, त्यसको रिजल्टेन्ट निकाल्नु छ भने यसलाई जोड्नुपर्छ, र यो भनेको हाम्रो रिजल्टेन्ट भयो। यो भनेको नेट फोर्स हो हाम्रो रिजल्टेन्ट। तो नेट फोर्सको फर्मुला भइहाल्छ रुट अन्डर F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2 F1 इन्टु F2 कस थीटाको ठाउँमा 90 डिग्री। र यसलाई कस 90 भनेपछि हामीले कस 90 भनेपछि कति हुन्छ त, साइन 0। सो त्यो त क्यान्सल भइहाल्यो। सो पाइथागोरस थ्योरम आयो हैन, F1 स्क्वायर प्लस F2 स्क्वायर। त अभियसली दुईटा हामीले यसरी परपेन्डिकुलर भेक्टर्सलाई जोड्छौँ भने डाइरेक्ट हाम्रो त यो रिजल्टेन्ट त यो हुने हो। त्यो त प्योरली पाइथागोरस थ्योरममा गइहाल्यो। सो द करेक्ट एन्सर विल बी 2 को हाम्रो करेक्ट एन्सर हुन्छ बी नम्बर। ओके, सो द्याट्स क्लियर। ओके, अब थर्ड क्वेसनमा हामी मुभ गरिहालौँ। स्क्रिनमा तपाईसँग तेस्रो क्वेसन छ, प्लिज यसलाई पढ्नुहोस् र सल्भ गर्नुहोस् र कमेन्ट बक्समा एन्सर लेख्नुहोस्। व्हाट इज द एन्सर, आन्सर लेख्नुहोस् है, आई एम वेटिङ। ओके, आई होप चाहिँ क्वेसन पढिसक्यो होला। बढी टाइम लियो भने क्वेसन पढ्नुमा हाम्रो भिडियो लामो हुन जान्छ। सो अब थर्ड नम्बरमा हामीलाई के भनिरहेछ कि अब्जेक्ट चाहिँ रेस्टबाट स्टार्ट गरेको छैन। अब्जेक्ट स्टार्ट गरेको छ कहाँबाट, रेस्टबाट स्टार्ट गरेको छ। यसको लागि म अब यसलाई स्क्रिनलाई सानो बनाउँ त। ओके, रेस्टबाट स्टार्ट गरेको छ, त्यसमा केही कुराहरू बुझिराख्नु पर्ने हुन्छ कि रेस्टमा स्टार्ट गर्नुको मतलब युको भ्यालु के हुन्छ त, 0 हुन्छ, र यसको भ्यालु के हुन्छ, ut प्लस हाफ at स्क्वायर। यो त 0 भइसक्यो, क्यान्सल भ्यालु। सो यसको फर्ममा के भ्यालु, हाफ at स्क्वायर।
त यो त कन्स्टेन्ट छ, यो हाफ रह्यो। त्यसो भए s इज डाइरेक्टली प्रोपोर्सनल टु t स्क्वायर। त्यसो भए कुनै अब्जेक्ट 1 सेकेन्ड पछि कति डिस्टेन्स ट्राभल गर्छ त्यो हामीलाई कसैले सोध्यो भने 2 सेकेन्ड पछि त्यसले कति टोटल डिस्टेन्स ट्राभल गर्यो या डिस्प्लेसमेन्ट, 3 सेकेन्ड पछि कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो, 4 सेकेन्ड पछि कति गर्यो, 4 सेकेन्ड पछि है, यानी 4 सेकेन्डसम्म त्यसले टोटल कति गर्यो। यसको रेसियो लिने हो भने टी स्क्वायर जान्छ, त 1 को स्क्वायर इज टु 2 को स्क्वायर इज टु 3 को स्क्वायर इज टु 4 को स्क्वायर। यो सबैमा हामीले मानेको कि अब्जेक्ट रेस्टबाट स्टार्ट गरेको छ। सो यो हाम्रो कति हुन्छ 1 4 स्क्वायर नम्बर हुन जान्छ हैन, त्यति चाहिँ हैन, यो चाहिँ यो रेसियोमा जान्छ। यो त भ्याल्यु 1 सेकेन्ड पछि, 2 सेकेन्ड पछि, 3 सेकेन्ड पछि र 4 सेकेन्ड पछि। तर क्वेसनले यस्तो नसोधेर इन फर्स्ट सेकेन्ड सोध्यो भने फर्स्ट सेकेन्डमा कति ट्राभल गर्यो हैन, र सेकेन्ड सेकेन्डमा कति गर्यो, थर्ड सेकेन्डमा कति गर्यो, त टोटल त टाइम लिन मिल्दैन, र फोर्थ सेकेन्डमा कति गर्यो। त यसरी हामीलाई सोध्यो भने यो फर्मुला लगाउन मिल्दैन, त्यति बेला यसलाई रब गरौँ। फर्स्ट सेकेन्ड, सेकेन्ड सेकेन्ड र थर्ड सेकेन्ड र फोर्थ सेकेन्डमा सोध्यो भने हामीले 1 सेकेन्ड पछि सोधेको होइन, 2 सेकेन्ड पछि सोधेको होइन, 3 सेकेन्ड पछि सोधेको होइन। जस्तो मानौँ न यो हाम्रो फर्स्ट सेकेन्डमा कति गर्यो, यो हाम्रो सेकेन्ड सेकेन्डमा कति गर्यो, थर्डमा कति गर्यो र फोर्थमा कति गर्यो त्यो सोधेको। 1 सेकेन्ड, यो सेकेन्डमा, यो थर्डमा, यो फोर्थमा कति गर्यो। लेट अस सपोज यो 5 मिटर थियो, इक्जाम्पल बुझ्नुको लागि, यो 10 मिटर छ, अनि यो 20 मिटर छ, अनि यो 30 मिटर छ, जस्ट बुझ्नुको लागि रेन्डम मैले लेखेको। त कसैले सोध्छ 1 सेकेन्ड पछिको डिस्टेन्स कति छ, त 5 मिटर भयो। 2 सेकेन्ड पछिको कति छ, त 15 मिटर भयो। 3 सेकेन्ड पछिको कति छ, त यो कति भयो 35 हो। यसरी हो, यो भन्दा पहिलाको क्वेसन थियो यो। तर यो क्वेसनमा के भन्छ कि फर्स्ट सेकेन्डमा कति छ, त 5 मिटर, सेकेन्ड सेकेन्डमा कति छ, त 10 मिटर मात्रै भन्ने हो, थर्ड सेकेन्डमा कति छ, त 20 मिटर, फोर्थ सेकेन्डमा कति छ, त 30 मिटर। यो भयो, इट मिन्स यसरी कन्सेप्ट चेन्ज भयो। त कन्सेप्ट चेन्ज भयो त भ्यालु पनि चेन्ज हुन्छ। त ल हेरौँ, यसको लागि हामीले के भन्नुपर्छ, एस डिस्प्लेसमेन्ट ट्राभल इन nth सेकेन्डको फर्मुला हुन्छ u प्लस a/2 इन्टु 2n-1। फ्रिक्वेन्टली यो ट्रान्सफर्मरमा चेक गर्ने कन्सेप्ट हो, यसलाई बुझिराखौँ। सो u को भ्यालु यहाँ 0 हुन्छ। सो s इज इक्वल टु इन nth सेकेन्ड इज इक्वल टु a/2 2n-1। ओके, यो त कन्स्ट्यान्ट छ, यो त हटिहाल्यो। त्यसो भए हाम्रो डिस्प्लेसमेन्टको रिलेसन के हुन जान्छ, यसलाई मैले यसरी रब गर्ने हो भने यसलाई एकछिन लेट मी क्लियर द स्क्रिन। अब यसबाट हामीले के रिलेसन निकाल्न मिल्छ कि s इज डाइरेक्टली प्रोपोर्सनल टु 2n-1, त्यो हामीले भन्ने हो यहाँबाट। s इज डाइरेक्टली प्रोपोर्सनल टु, यहाँबाट हामीले s डिस्प्लेसमेन्ट इन nth सेकेन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु 2n-1। ओके, सो हामीले फर्स्टको कुरा गर्ने हो, फर्स्ट सेकेन्डमा कति भयो, सेकेन्ड सेकेन्डमा कति भयो हैन, थर्डमा कति भयो, थर्डमा कति भयो, र फोर्थमा कति भयो। त 2n-1 मा जाने हो भने पहिलोमा कति हुन्छ, 2 1 जा 2, 2 1 जा 2 -1 कति भयो 1 भयो। अनि अर्कोमा 2 2 जा 4, 4 -1 कति हुन्छ 3, थर्डमा कति हुन्छ, थर्डमा कति हुन्छ 3 2 जा 6 -1। ओके, सो दैट इज 5। अड नम्बरको रेसियोमा जान्छ, 1:5:7, यो रेसियोमा जान्छ, अड नम्बरको रेसियोमा जान्छ। त स्क्वायरमा त्यति बेला जान्छ जब हामीलाई 1 सेकेन्ड पछि, 2 सेकेन्ड पछि, 3 सेकेन्ड पछि, 4 सेकेन्ड पछि भन्छ। त्यही अड नम्बरमा तब जान्छ जब फर्स्ट सेकेन्ड, सेकेन्ड सेकेन्ड, थर्ड सेकेन्ड, फोर्थमा भन्छ। त यो क्वेसनमा हेरौँ त के भनेको थियो, पुरानो क्वेसनमा गइहालौँ त। टेल द बडी फ्रम द रेस्ट इन फर्स्ट, फर्स्टमा भनेको छ, सेकेन्डमा भनेको छ, थर्डमा भनेको छ, त्यसो यो अड नम्बरमा जान्छ। त करेक्ट आन्सर इज बी नम्बर। आई होप यहाँसम्म क्लियर भइसक्यो होला। ओके, नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। नाउ हियर वी हैव द नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भनेको हाम्रो 4 नम्बरको क्वेसन हो। सो कम ब्याक टु द क्वेसन 4 नम्बर, यसले समाप्त भएको छैन। द वर्क डन बाई द बडी डज नट डिपेन्ड अपन। ओके, वर्कको फर्मुला के हुन्छ, वर्कको फर्मुला हुन्छ एफ cos थीटा। टेक योर टाइम र सल्भ गर्नुहोस्। हिन्ट मैले दिइसकेँ। हेरौँ 4 को एन्सर कतिजनाले कमेन्ट बक्समा लेख्छ। हामीले बनाएको भिडियो सेसन जसले हेरिरहेछ यसमध्ये थाहा हुन्छ हामीलाई कि कति बच्चाहरू स्मार्ट छ। त्यो चाहिँ कमेन्ट सेक्सनबाट थाहा हुन्छ कि बच्चाहरू कति बुझिरहेछ। सो प्लिज कमेन्ट सेक्सनमा गएर एन्सर लेखेर जानु होला। ओके, द वर्क डन अन अ बडी डज नट डिपेन्ड, डिस्प्लेसमेन्टमा डिपेन्ड गर्छ, यो त गइहाल्यो। फोर्समा डिपेन्ड गर्छ, यो पनि गइहाल्यो। एंगल बिट्विनमा पनि डिपेन्ड गर्छ, यो पनि गइहाल्यो। सो द करेक्ट आन्सर इज 4 को डी नम्बर। ओके, लेट्स मूव टु द नेक्स्ट क्वेसन। ओके, सो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा यो आयो। नेक्स्ट क्वेसन 5 नम्बर है। यो टाइमको अभाव भएको कारणले मैले सेपरेटली सबैको लागि स्लाइड बनाउन सकिरहेको छैन, किनभने म्याक्सिमम स्टुडेन्ट्सले माग गरेको छ सर कि म्याक्सिमम क्वेसन्सहरू कभर गर्नुहोस् पर डे, म्याक्सिमम भिडियोहरू अपलोड गर्नु, त्यसैको लागि मैले टाइम बचाउन खोजेको। ओके, सो यहाँ हामीसँग क्वेसन छ, पढ्नुहोस् त, स्क्रिनमा आइसक्यो। टेक योर टाइम।
ओके सो क्वेसन पढिसके होला। अब म यसलाई क्वेसनलाई सल्भ गर्नतिर लागौँ। हामीलाई थाहा छ स्याटेलाइट जुन मुभ गर्छ त्यो भनेको त्यसको टाइम पिरियड डाइरेक्टली प्रोपोर्सनल हुन्छ कोसँग, आरसँग, डिस्टेन्सको आर क्युबसँग हैन। यो प्लानेटरी मोसनबाट किप्लर्सले दिएको प्रिन्सिपलबाट हामीलाई कुरा थाहा छ अनि त्यसैलाई यो क्वेसनले चेक गरिरहेको छ। त्यसो भए यहाँबाट हामीले के भन्न मिल्छ, T1/T2 डाइरेक्टली प्रोपोर्सनल छ त इक्वल टु लेखिदिउँ R1/R2 र R2 नयाँ डिस्टेन्सको पावर क्युब अनि यहाँ चाहिँ स्क्वायर। ओके तो R1 को भ्यालु त दिएको छ 3R दिएको छ ओके क्वेसनमा अनि यो 6R दिएको छ। सल्भ गरौँ त यसलाई कति आउँछ, सो क्युब आर यो आर क्यान्सल भयो, 3 1 जा 3 3 2 जा 6 सो 1/2 ओके सो यो आयो T1/T2 को स्क्वायर अनि यो पनि आयो T1/T2 को स्क्वायर। अब यो स्क्वायरलाई यता लगौँ त T1/T2 को भ्यालु कति आउँछ 1/2 को पावर 3/2 र 1 को पावर जति पनि 1 नै हुन्छ सो यो भयो 1/2 टु द पावर 3/2। यसको मतलब यो रेशियो कति आयो T1:T2 को भ्यालु आयो 1:2 को पावर 3/2। द करेक्ट अप्सन कुन हुन जायो, ओके सी नम्बर, सी इज द करेक्ट आन्सर। आई होप यो चाहिँ बुझिसक्यो होला। सो अब नेक्स्ट क्वेसन तिर गइहालौं। सो हियर वी हैव द नेक्स्ट क्वेसन अन द स्क्रीन, पढ्नुहोस्, टेक योर टाइम। गेस गर्नुस् कुन चाहिँ करेक्ट अप्सन छ र कमेन्ट बक्समा लेख्नुस्। हर क्वेसनको आन्सर कमेन्ट बक्समा लेख्दै जानु होला। लास्टमा गएर हेर्छौं कि कसले कति मार्क यहाँ स्कोर गरिरहेछ र कति काम गर्नुपर्ने हो मैले स्टुडेन्ट्सहरुमाथि, किनभने म्याक्सिमम स्टुडेन्ट्स कमजोर छ भने त्यसलाई बेसिक कुराहरु पनि सिकाउनु पर्ने हुन्छ। त्यो तपाईहरुको चाहिँ रिजल्ट हेरेर नै थाहा हुने हो। ल हेरौं यसले के भनिरहेछ कि थाहा छ आइडियल ग्यास इक्वेसन PV = nRT हुन्छ, त्यो थाहा छ। ओके सो भोल्युम कन्स्ट्यान्ट दिएको छ सायद, कन्स्ट्यान्ट भोल्युम छ थर्मोमिटरको। ओके तो B लाई हटाइदिउँ, n भनेको नम्बर अफ मोल हो आइडियल ग्यास इक्वेसन, त्यो पनि कन्स्ट्यान्ट छ त्यसलाई पनि हटाइदिउँ। R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। सो यहाँबाट हामीले के भन्न मिल्छ कि चेन्ज इन प्रेसर विल बी डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर, यो हामीले यहाँबाट भन्ने हो। इज दैट क्लियर? ओके सो यहाँ अब यो क्वेसनले एप्लाई गरौँ। तो प्रेसरमा कतिले चेन्ज भयो, 50 सेन्टिमिटरबाट 90 सेन्टिमिटर अफ मर्करीको कलिङ भयो, यानी 90 - 50 कति भयो, दैट इज 40 सेन्टिमिटर mm मा चेन्ज आयो। र यतातिर टेम्परेचरमा कतिको चेन्ज आएको छ 0 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियस, यानी टोटल चेन्ज कति डिग्री सेल्सियसको आयो, तो टोटल आयो 100 डिग्री सेल्सियसको चेन्ज आयो। ओके सो 40 सेन्टिमिटर mm अफ Hg चेन्ज हुँदा टेम्परेचरमा चेन्ज 100 डिग्री सेल्सियसको हुन्छ भने यहाँ कति भनेको छ 60 सेन्टिमिटर हैन, 60 सेन्टिमिटरमा चाहियो। तो 60 भनेपछि 50 भन्दा कति माथि हो, तो 50 बाट 60 मा जानुको मतलब 10 सेन्टिमिटरले बढ्यो हैन, 10 सेन्टिमिटरले बढ्यो। तो 10 सेन्टिमिटरको राइज हुँदा प्रेसर कतिले टेम्परेचर कतिले चेन्ज गरेको होला, तो 40 लाई 10 कसरी बनाउने 4 ले डिवाइड गरेर हैन, यसलाई पनि 4 ले डिवाइड गरौँ त। यसलाई मैले 4 ले डिवाइड गर्ने भने आन्सर कति आउँछ 25 डिग्री सेल्सियस, करेक्ट। तो 50 सेन्टिमिटरमा टेम्परेचर थियो 0 डिग्री सेल्सियस, तो 60 सेन्टिमिटरमा यानी 10 सेन्टिमिटर माथि जाँदा टेम्परेचर कतिले बढेको होला 25 डिग्री सेल्सियसले। सो द करेक्ट आन्सर इज 6 को ए नम्बर। ओके नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। क्वेसन स्क्रिनमा छ, पढ्नुहोस् र आन्सर दिनुहोस्। यो पनि एकदम फेमस छ इन्ट्रान्सको क्वेसन्सहरुमा, एकदम सिम्पल क्वेसन छ, पढ्नुहोस् र आन्सर दिनुहोस्। के हुन्छ यसको आन्सर, आई एम वेटिङ फर द आन्सर, कमेन्ट बक्समा लेख्नु होला। ओके सो बिना आन्सर लेखिकिन प्लिज यो भिडियोलाई लिभ नगर्नु होला, आन्सर लेखेर नै जानु होला। ल अब हामी यहाँ 7 मा गइहालौँ। 7 मा हामीसँग लेटर सपोज यो मसँग एउटा मेटलको प्लेट छ है, यो मेटलको प्लेट छ र म यसलाई मार्क गरिदिए, कलर लिएर मार्क गरिदिए, यति रिजनलाई कलर लिएर मार्क गरिदिए, ठीक छ नि, यति भनेको अनमार्क रिजन छ। अब मैले यसलाई हिट गर्ने हो भने तपाईको विचारमा जुन यसको चेन्ज इन एरिया छ त्यो त डाइरेक्टली प्रोपोर्सनल हुन्छ ओरिजिनल एरियासँग। ओके सो चेन्ज इन एरिया इज इक्वल टु अल्फा बीटा इन्टु ए नट इन्टु राइज इन टेम्परेचर। यो ब्रिज कोर्समा पढेको हुनुपर्छ हैन, ब्रिज कोर्समा पढेको हुनुपर्छ। त यहाँबाट मैले के भन्न मिल्छ कि चेन्ज इन एरिया ओरिजिनल एरियामा डिपेन्ड गर्छ, त्यसले अरूसँग मतलब छैन। त यहाँको एरिया पनि त इन्क्रिज गर्छ र बाहिरको पनि त एरिया आफ्नो इन्डिपेन्डेन्टली इन्क्रिज गर्छ। सो यो अनकलर्ड जुन रिजन छ जसलाई मैले x भनेछु र कलर्ड रिजनलाई मैले y भनेछु, सो y हैज नो लेना देना विथ x। यसको मतलब आफ्नो इन्डिपेन्डेन्टली y पनि बढ्छ। सो यति थियो y त अब यसरी हो हैन, अलि ठुलो भयो, यति रिजनमा गयो, अनि यो आफ्नो आउटर रिजन पनि बढ्छ, इन्डिपेन्डेन्टली बढ्छ। यसको मतलब के भइहाल्यो, y को रिजन पनि इन्क्रिज गर्छ एरियामा,
तो एरियामा इन्क्रिज हुनुको मतलब डायमिटर पनि के गर्छ त्यसको इन्क्रिज गर्छ त्यसो भए होलको साइज के हुन्छ त इन्क्रिज हुन्छ सो द करेक्ट आन्सर विल बी 7 को ए नम्बर यसरी बुझ्ने है अब यही यहाँ मेटेरियल नभएको भए यहाँ मेटेरियल नभएको भए यसलाई रब गरिदिउँ है ल मानौँ कि यहाँ मेटेरियल नै छैन होल छ तो इन दैट कंडीशन एक्स आफ्नो मजाले इन्क्रिज गर्छ तो एक्स इन्क्रिज गर्छ भने यो बाहिरतिर मुभ गर्छ यसरी रिजन यो सिचुएसनमा होलको साइज के हुन्छ बढ्छ तो यही त यहाँ ट्रिक थियो मेटेरियल हुँदा जे बिहेभियर बाहिरको सर्कमफेरेन्सको मेटेरियलको थियो मेटेरियल भित्रमा भएको बेलामा पनि त्यही बिहेभियर हुन्छ बिहेभियरमा चेन्ज आउने होइन सो फाइनली होलको साइज हुन्छ त्यो इन्क्रिज गर्छ आई होप चाहिँ तपाईले कुरा बुझिसक्नु भयो होला यानी त्यहाँ मेटेरियल हुँदा या नहुँदा त्यो रिजनको एरिया बढ्नु नै छ करेक्ट सो होलको साइज बढ्छ या कलर्ड पार्टको एरिया बढ्छ त्यो भन्न मिल्छ नाउ विल मुभ टु द नेक्स्ट क्वेशन 8 नम्बरमा जानुहोस् एकदम इन्ट्रेस्टिङ क्वेशन छ 8 नम्बरको पढ्नुहोस् किनभने म्याक्सिमम स्टुडेन्ट्सले यो एरर नै गरेको हुन्छ मैले हेरेको छु आजसम्म जति पनि पढाएको छु स्टुडेन्ट्सलाई सोध्दा यसको एक्सप्लेनेसन करेक्ट दिइरहेको हुँदैन ओके सो आई होप तपाईले गेस गरिसक्नु भयो होला हैन अब म यसको एन्सरको एक्सप्लेनेसन तिर जान्छु है ल रकेटको कुरा याद गरौँ त अलि रकेटको कुरा एकदमै हेल्पफुल हुन्छ यो कुरालाई बुझ्नको लागि अब लेटर सपोज कि रकेट रेस्टमा थियो त त्यसको मोमेन्टम कति थियो 0 थियो अब रकेटले ग्यास रिलिज गर्यो हैन यतातिर तलतिर ग्यास रिलिज गर्यो है त यो सिचुएसनमा यतातिरको त्यसको मोमेन्टम आयो +5 हैन +5 युनिटको मोमेन्टम आयो p2 यता पनि त मोमेन्टम आउँछ p1 -5 को मेरो कुरा बुझिरहेछ होला ताकि यो दुवै मोमेन्टमलाई फेरि जोडेपछि कति आउनु पर्यो 0 आउनु पर्यो यही त हो ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यानी कुनै सिस्टममा बाहिरबाट नेट एक्सटर्नल फोर्स लागेको छैन 0 छ भने त्यसले कुनै एउटा मोमेन्टम फरवर्ड डाइरेक्सनमा गेन गर्छ भने त्यसको इक्वल एन्ड अपोजिट मोमेन्टम ब्याकवर्ड डाइरेक्सनमा गेन गर्छ करेक्ट यसैले हामी न्युटनको थर्ड लमा गएर इन्टरप्रेट गर्छौं टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन बेसिकली यो ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम कै अल्टरनेटिभ स्टेटमेन्ट हो थर्ड ल टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन यानी कुनै कुरा अगाडितिर मुभ गरिरहेछ मिन्स त्यसको माथि फोर्स अगाडितिर लाग्यो त त्यसले अपोजिट डाइरेक्सनमा पनि फोर्स लगाउँछ टु क्रिएट अपोजिट मोमेन्टम ओके टु कीप द ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भ्यालिड त्यो चाहिँ नेचरको ल छ है करेक्ट कुनै कुरामा अगाडितिर मोमेन्टम आउँछ भने अटोमेटिक पछाडितिर पनि मोमेन्टम आउँछ या यो भनौं न कि कुनै कुरामा अगाडितिर फोर्स लाग्छ भने अर्को कुरामा पछाडितिर फोर्स लाग्नु स्वाभाविक कुरा हो करेक्ट ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई यो प्योरली फलो गरिरहेछ ओके अब यो क्वेशन तिर आयो 8 नम्बरको क्वेशनमा के भनिरहेछ हामीसँग एउटा भाडा छ है लेट अस सपोज कि मसँग एउटा भाडा छ र यो भाडा मैले कोक राखेको छु या फेन्टा राखेको छु वाटेभर राखेको छु सो यहाँ मैले यो भाडामा कोक राखेको छु करेक्ट र यसको भित्र लिक्विड छ यो कोक छ र किनभने हामीलाई थाहा छ सायद कुनै साइन्टिस्ट थियो हेनरी यस्तै कोही थियो जसले के भनिरहेको थियो कि यसको भित्र ग्यास कति अमाउन्टमा सोल्युबल हुने हो त्यो चाहिँ यहाँ भएको पार्शियल प्रेसरमा डिपेन्ड गर्छ लिक्विडको माथिमा प्रेसर जति बढी हुन्छ ग्यास त्यति बढी घुल्छ थाहा आयो होला कि कार्बन डाइअक्साइडको ग्यास भएको कारण हैन सोल्युबिलिटी एकदमै लेस हुन्छ त्यो सोल्युबिलिटी बढाउनुको लागि हामी बाहिरको जुन भेपर प्रेसर छ लिक्विडको माथि हो त्यसलाई के गरिदिन्छु इन्क्रिज गरिदिन्छु यानी हामी जबरजस्ती यो ग्यासलाई डिजल्भ गराएको छु त्यो त क्लियर छ ल यो लिडलाई ओपन गर्नुस् त माथिको ढक्कन खोल्ने बित्तिकै यो यहाँको जुन प्रेसर छ यो त डिक्रिज हुन्छ यहाँको प्रेसर यो त ओपन भइसक्यो यहाँ त एटमोस्फियरिक प्रेसर आयो एटमोस्फियरको प्रेसर त लेस हुन्छ त प्रेसर लेस हुनुको मतलब सोल्युबिलिटी पनि ग्यास अब त्यति घुल्दैन यो ग्यासहरू कार्बन डाइअक्साइड ग्यासहरू जुन छ नि यो बाहिर आउन सुरु भइहाल्छ यी ग्यासहरू बाहिर आइरहेछ यो ग्यासहरू कहाँ आइरहेछ बाहिर आइरहेछ अब त रकेट जस्तै कुरा भइहाल्यो ग्यास बाहिर गयो भने त अभियसली यसले लिक्विड माथि यानी यो सिस्टम माथि फोर्स लगाउँछ कतातिर पछाडितिर यसरी फोर्स लगाउँछ करेक्ट सो लेट अस सपोज कि यो लिक्विडको वेट जुन हाम्रो थियो त्यो 100 न्यूटन थियो अनि यसले एक्स्ट्रा फोर्स लगाइरहेछ तो ग्यास निस्केको होला भने एकदमै थोरै मात्रामा यसको वेट डिक्रिज भयो होला लेट अस सपोज 99 न्यूटन भयो होला तर यसले एक्स्ट्रा फोर्स लगाइदियो के 10 न्यूटनको त टोटल फोर्स त कति भयो 99 प्लस 10 कति भयो 99 प्लस एक्स्ट्रा ग्यास लिभ गर्यो त पछाडितिर फोर्स लगायो 10 न्यूटनको त ग्यास रिलिज भएको कारण 1 न्यूटनले घट्यो प्लस 10 न्यूटनले बढ्यो त ओभरअल त फोर्स बढेकै छ 109 न्यूटन भयो त्यसको मतलब टोटल फोर्स जुन छ त्यो तलतिर बढी छ त्यसैले तलमा मैले जुन वेइङ मसिन लगाउँछु यहाँ मैले एउटा प्यान ब्यालेन्स या वाटएभर लगाइदिएको छु यहाँ वजन नाप्नुको लागि यहाँ मैले एउटा मसिन लगाएको छु त त्यसले रिडिङ के दिन्छ बढी दिन्छ किन बढी दिन्छ टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन यसै कारणले हाम्रो रिडिङ के आएको छ त बढी आएको छ त पहिला वेट डिक्रिज हुनुको ठाउँमा वेट जुन छ त्यो इन्क्रिज हुन्छ किन ग्यासले यसको माथि फोर्स लगाउँछ तलतिर तर बिस्तारै जब ग्यास पुरापुरी बाहिर निस्किहाल्छ त ओभरअल यो सिस्टममा त मास रिड्युस भएको छ र मास रिड्युस भएको कारणले यसको मतलब वेट जुन छ त्यो यहाँ जुन वेट नेट फोर्स छ त्यो कसको कारण छ वेटको कारण छ प्लस
ग्यासको रियाक्सनको कारण छ। त एकछिनपछि यो रियाक्सन त हटिहाल्छ, त वेट मात्रै हेर्नुपर्छ। त यो वेट बिस्तारै बिस्तारै डिक्रिज हुन्छ। किनभने मास के भएको छ, डिक्रिज भएको छ। सो यसको मतलब के भयो कि पहिला नेट फोर्स इन्क्रिज हुन्छ, यानी रिडिङ हाम्रो वेइङ ब्यालेन्सले बढिदिन्छ। सो इन्क्रिजेस रिचेस अ म्याक्सिमम र त्यसपछि स्टार्ट्स टु डिक्रिज। पहिला इन्क्रिज किन गर्यो, ग्यास बबल्सको रियाक्सनको कारण। डिक्रिज किन भयो, किनभने फाइनली त्यहाँबाट मास हटिसकेको छ, ग्यास पनि हटिसकेको छ, रियाक्सन पनि छैन, मास पनि छैन। सो द करेक्ट आन्सर इज 8 को सी नंबर। ओके, सो स्टुडेन्ट्स विल मुभ टु द नेक्स्ट क्वेसन। ओके, आजको क्वेसन अलि टफ लाग्यो होला। ओके, सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन, क्वेसन नंबर 9। इन अ थर्मोडायनामिक प्रोसेस द भोल्युम रिमेन्स कांस्टेंट, द प्रोसेस इज कॉल्ड। ओके, थर्मोडायनामिक प्रोसेस धेरै प्रकारको हुन्छ। पहिलो भनौँ त टेम्परेचर। टेम्परेचर कांस्टेंट छ भने थर्मोडायनामिक प्रोसेसमा पीभी आरटी यिनीहरूमध्ये कुनै एउटा हैन सिस्टममा जुन हाम्रो ग्यास सिस्टम छ त्यसमा यिनीहरूमध्ये कुनै एउटा चेन्ज गर्नुलाई हामी के भन्छौँ, थर्मोडायनामिक प्रोसेस भन्छौँ। तो इन केस मानौँ न हाम्रो प्रेसर कांस्टेंट छ है, प्रेसर के छ, कांस्टेंट छ। तो त्यो हाम्रो के भइहाल्यो, आइसोबारिक प्रोसेस। आइसोबारिक प्रोसेस ठीक छ नि, ए नंबर। र बी नंबर मानौँ टेम्परेचर कांस्टेंट छ, तब के भन्ने, टेम्परेचर कांस्टेंट छ तब के भन्ने, ए आर युनिभर्सल ग्यास कांस्टेंट यो त चेन्ज हुँदैन। टेम्परेचर कांस्टेंट छ भने के भने आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस ठीक छ नि। आइसोथर्मल प्रोसेसमा टेम्परेचर के हुन्छ, सिस्टमको कांस्टेंट हुन्छ। ल सी मा गइहालौँ, त अर्को सी मा हाम्रो नेक्स्ट अप्सनमा के दिएको छ, भोल्युम कांस्टेंट। ओके, लेट अस सपोज कि हाम्रो भोल्युम कांस्टेंट छ। ओके, भोल्युम कांस्टेंट छ। त भोल्युम कांस्टेंट छ भने त्यसलाई हामी के भन्छौँ, आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेस। र कुनै सिस्टममा हिटको लस र गेन भएको छैन, सो डेल्टा क्यू 0 छ, न हिट भित्र गइरहेछ न आइरहेछ, त त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ, एडियाबेटिक प्रोसेस। त एक्चुअली हामी 4वटा क्वेसन डिल गर्यौँ। त यसमा के भनेको छ, भोल्युम कांस्टेंट। सो यसको करेक्ट आन्सर 9 को करेक्ट आन्सर के हुन्छ, गेस गरिसकेको होला। सो 9 को करेक्ट आन्सर हुन्छ ओके, आइसोकोरिक प्रोसेस। नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेसन, क्वेसन नंबर 10। स्क्रिनमा छ, सल्भ गर्नुहोस्। ओके, क्वेसन पढिसक्यो। न्यूटन्स लज अफ कुलिङ रिफर्स टू, न्यूटन्स लज अफ कुलिङ हामी के भन्छौँ, डिफरेन्स इन टेम्परेचर, एटमोस्फेरिक प्रेसर र लिक्विडको प्रेसर। सो एक्चुअली यो भनेको केमा डिपेन्ड, रेडिएसनसँग रिलेटेड कुरा हो। सो न्यूटन्स ल अफ कुलिङ रिफर्स टू रेडिएसन। सो करेक्ट आन्सर के भयो हाम्रो, डी को 10 को करेक्ट आन्सर भनेपछि हाम्रो के भयो त, रेडिएसन। ओके, यो सी नंबर हो है, सी नंबर भयो, रेडिएसन। ओके, द करेक्ट आन्सर इज रेडिएसन। नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेसन। क्वेसन चाहिँ स्क्रिनमा पढ्नुहोस्। क्लियर भइसक्यो होला डाउट। ओके, स्क्रिनमा भएको क्वेसनलाई रिप्लाई गर्नुहोस्, यसको आन्सर के हुन्छ, व्हाट इज द आन्सर। सो लेट मी नाउ से, बेल्स आर मेड अफ मेटल एन्ड नट वुड। हामी सबलाई थाहा छ सिनेमा हलमा हामी जान्छौँ त्यसलाई के गरेको हुन्छ, चारटी साइडबाट वुड्सहरू लगाएको हुन्छ। किन, हाम्रो रुमको जति पनि फर्निचर्स हुनुहुन्छ त्यो चाहिँ साउन्ड एब्जर्भर हुन्छ, र बेलको काम छ साउन्ड एब्जर्भ गर्ने होइन, त्यसलाई क्रिएट गर्ने र ट्रान्समिट गर्ने। सो वुड्स आर साउन्डको एब्जर्भर। त त्यसले जुन भाइब्रेसन छ त्यसलाई के गरिदिन्छ, रिड्युस गरिदिन्छ, ड्याम्प गरिदिन्छ। ओके, रिड्युस गरिदिन्छ, खतम गरिदिन्छ। त्यसैको लागि हामी मेटललाई प्रिफर गर्छौँ। ओके, सो वुड ड्याम्पन्स मिन्स भाइब्रेसनलाई के गरिदिन्छ, रिड्युस गरिदिन्छ, वाइल मेटल्स आर इलास्टिक, र त्यसले भाइब्रेसनलाई के गरिदिन्छ, लङ्गिट्युडनल वेव्सहरूको लागि हामी जुन साउन्डको वेभ छ लङ्गिट्युडनल वेभ छ, र त्यसको लागि वेभलाई प्रोपागेसन गर्नुको लागि दुईटा कुरा चाहिन्छ, याद राख्नु, इलास्टिसिटी चाहिन्छ, इलास्टिक हुनु पर्यो र इनर्सिया हुनु पर्यो। र यो कुरा एकदम राम्रोसँग सपोर्ट गर्छ कसले, मेटलले। त्यसैले त्यसमा लङ्गिट्युडनल वेभ यति हाई स्पिडमा जाने गर्छ। ओके, नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। क्वेसन नम्बर 12 पढ्नुहोस्, स्क्रिनमा छ, र एन्सर रिप्लाई गर्नुहोस् कमेन्ट बक्समा। बिना रिप्लाई गरिकन अब जानु छैन। सबै बच्चाहरूलाई जसले जसले क्वेसन हेरिरहेछ प्लिज रिप्लाई गरेर जानु होला, ताकि थाहा होस् कि हाम्रो स्टुडेन्ट्सहरूको बेस कति छ, र मलाई नेक्स्ट सेसनदेखि कस्तो किसिमको क्वेसन तपाईँहरूले सिकाउनु पर्ने। अ म्यान मुभ्स टुवार्ड्स अ प्लेन मिरर, ओके, with a velocity v in the direction making an angle theta। त ल म क्वेसन बनाइदिन्छु है, क्वेसन बनाइदिन्छु। त मिररसँग रिलेटेड त हिजो अस्ति हामीले क्वेसन पनि सल्भ गरेका थियौँ कि यतातिरको भेलोसिटी v छ अब्जेक्टको हैन, र इमेज पनि त्यतिकै भेलोसिटीले मिररको नजिक जान्छ v। त यो भनेको अब्जेक्ट हो, यो भनेको इमेज हो। सो भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट कति भइहाल्छ, अपोजिट डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटीमा एड हुन्छ। सो v प्लस v कति हुन्छ, 2v। थाहा होला यो, ओके, पहिलेदेखि थाहा छ। तर यो क्वेसन एक कदम अगाडि छ है, एक स्टेप अगाडि छ यो क्वेसन। कसरी सल्भ गर्ने यो क्वेसनलाई हामी हेरौँ त, यो क्वेसनलाई कसरी सल्भ गर्ने। त यो क्वेसनमा अलिक ट्रिक छ है, अलिक ट्रिक छ है, अलिक चाहिँ ट्विस्ट गरेको छ, त्यो भनौँ न ट्विस्ट गरेको छ। योचोटि के भनेको छ, यी अब्जेक्ट यसरी मुभ गरिरहेछ v भेलोसिटीले, ठिक।
तर नर्मलसँग जुन छ नि त्यसले मिररको नर्मलसँग एंगल थीटा बनाएको छ। ठीक, त यो सिचुएसनमा हामी सबलाई थाहा छ कि यसले एंगल थीटा बनाउनुको मतलब के भयो, यसलाई हामी यसरी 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 प्रोजेक्ट गरौँ त, यसरी यसरी हामीले प्रोड्युस गर्यो। सो यो भी भयो अनि यो थीटा भयो। त यतातिरको कम्पोनेन्ट रिजोल्युसन वेक्टर ब्रिज कोर्समा परे होला बी कस थीटा भयो र यतातिरको कम्पोनेन्ट के भयो, बी साइन थीटा। त्यसो भए मान्छे यता मुभ गरिरहेछ, ओके, मान्छे मिररको नजिक मुभ गरिरहेछ, मान्छे मिररको नजिक बी कस थीटाले मुभ गरिरहेछ, त इमेज पनि त बी कस थीटाले यता मुभ गरिरहेको होला। त टोटल भेलोसिटी के भइहाल्छ, त यो अब्जेक्ट हो यो इमेज हो, त भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट यो दुवैलाई एड गर्नुपर्छ। सो भी कस थीटा प्लस भी कस थीटा कति भयो, 2v cos थीटा। ओके, सो द करेक्ट आन्सर इज, करेक्ट आन्सर के भयो, 2v cos थीटा। कहाँ दिएको छ 2v cos थीटा, यी बी मा दिएको छ। ओके, सो 12 को करेक्ट आन्सर बी नम्बर भयो। आई होप दैट्स क्लियर। ओके, पढिसक्नु भयो होला। अब यहाँ हेर्नुस्, कचिस भाइले हामीलाई के भनेर गएको छ, कचिसको रिलेसनले के भन्छ कि जुन रिफ्र्याक्टिभ इन्डेक्स छ आरआई, रिफ्र्याक्टिभ इन्डेक्स त्यो वेभलेन्थमा डिपेन्ड गर्छ। यसलाई सिम्प्लिसिटीको लागि म इन्भर्स लेखिदिन्छु, लेख्न मिल्दैन तर बुझ्नुको लागि भन्न मिल्छ। सो इन्भर्स रिलेसन छ, करेक्ट, इन्भर्स रिलेसन छ, यानी वेभलेन्थ बढी हुन्छ त रिफ्र्याक्टिभ इन्डेक्स थोरै हुन्छ। अब डिस्प्लेसमेन्टतिर मुभ गरौँ, थाहा होला डिस्प्लेसमेन्ट के हुन्छ। जस्तो तपाईँहरूले 19 मा पढेको होला, त कुनै माछा यहाँ छ है, माछा यहाँ छ, बाहिरको मान्छेले यो माछालाई हेर्छ नि, त यो स्लाइटली डिस्प्लेस भएको देखिन्छ। ओरिजिनल पोजिसनमा त हल्का कहाँ देखिन्छ, माथि देखिन्छ हैन, माथि देखिन्छ, मतलब 2 सेन्टिमिटर या 3 सेन्टिमिटरले। अनि यो जतिले माथि देखिन्छ त्यसलाई डी भनिन्छ। ओके, अनि यो ग्लासको थिकनेसलाई हामी टी भन्छौँ। त यसको बिचमा के रिलेसन छ, डी इक्वल टु टी 1 माइनस 1 बाई मुको भ्यालु छ, करेक्ट, यो चाहिँ रिलेसन छ। अब यो रिलेसनबाट हामी बुझौँ त। ओके, यो रिलेसनमा हामी बुझौँ, रेडको लागि एप्लाई गरौँ, त भाइलेटको लागि ठ्याक्कै उल्टो हुन्छ। रेडको लागि है, म रेडलाई अहिले एप्लाई गरिरहेको छु, त रेडको वेभलेन्थ के हुन्छ, त लेखौँ त, रेडको लागि वेभलेन्थ बढी हुन्छ, करेक्ट। वेभलेन्थ बढीको मतलब रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, बढी हुन्छ, त रिफ्र्याक्टिभ इन्डेक्स थोरै हुन्छ। अब यो फर्मुलामा जानुस् त, रिफ्र्याक्टिभ इन्डेक्स र डीमा के रिलेसन छ, डी भनेको डिस्प्लेसमेन्ट, यानी यो माछा कति माथि देखिन्छ, या ग्लास स्ल्याबको भित्र लेटर्सहरू कति माथि देखिन्छ। त यो तलमा छ, यो माइनसमा छ, यहाँ हेर्नुहोस् त, तलमा छ र माइनसमा छ। ओके, त यसलाई इन्टरप्रेट गर्नुहोस् त के हुन्छ। अलि यो ट्रिकी भयो, त यहाँबाट हामीले यो भन्न मिल्छ कि म्यूको भ्यालु इन्क्रिज भयो, सरी म्यूको भ्यालु डिक्रिज भयो, म्यूको भ्यालु डिक्रिज भयो, रेडको लागि त डिक्रिज भएको छैन, त डिक्रिज भयो भने 1 बाई म्यूको भ्यालु के हुन्छ, 1 बाई म्यूको भ्यालु इन्क्रिज हुन्छ हैन। त्यो इन्क्रिज हुनुको मतलब यो त सब्ट्र्याक्टमा छ, सब्ट्र्याक्टमा छ, त डी को भ्यालु के हुन्छ, डिक्रिज हुन्छ। अनि सर्टकटमा म्यू र डी को बिचमा डाइरेक्ट जस्तो बुझ्नुस् न। ओके, तो रेड को लागि डी को भ्यालु के हुन्छ, थोरै हुन्छ, करेक्ट, डी को भ्यालु के हुन्छ, थोरै हुन्छ। त्यो कुरा बुझिहाल्यो। तब त भाइलेट को लागि वेभलेन्थ सबभन्दा के छ, थोरै छ, त त्यसको डिस्प्लेसमेन्ट सबभन्दा के हुन्छ, बढी हुन्छ। त मैले निष्कर्ष निकालौँ न, यसबाट निष्कर्ष के निकाल्न मिल्छ, इन्ट्रान्समा यति एक्सप्लेन कहाँ गर्ने हो, अरे इन्ट्रान्समा त घोकेर जाने हो, इन्ट्रान्समा त हामीले घोकेर जाने हो। अब क्वेसनतिर गइहाल्यो, क्वेसनले हामीलाई के भनिरहेछ, ओके, क्वेसनले हामीलाई यो भनिरहेछ कि हामीसँग लेटर्सहरू छ। ओके, लेटर्सहरू छ, सबै लेटर्सहरूलाई हामीले यहाँ लेखेको छौँ, VIBGYOR, अरे यसको माथिमा ग्लास राखिदिएको छ, ग्लास, यसरी ग्लास। त ग्लास राखेको छ भने सब आफ्नो ठाउँमा देखिँदैन, रेड माथि जान्छ, मानौँ यहाँ रेड आइसक्यो, ल म कलरबाट कलर सिम्बल्सहरू युज गरिरहेको छु, रेड आयो है, ल यहाँ रेड मैले लिएँ, त रेड यहाँ गयो, यहाँ आयो, रेड रेड माथि आयो, माथि आयो, तर भाइलेट सबभन्दा माथि जान्छ। ल अब मैले भाइलेटको लागि मैले अनि मैले एउटा कलर सेलेक्ट गरिहालेँ हैन, ल भाइलेट यहाँ सेलेक्ट गरेँ है, यहाँ आयो, यहाँ आयो भाइलेट, त भाइलेट यहाँ आयो, रेड यहाँ आयो, त सबभन्दा माथि को गयो, भाइलेट। त्योभन्दा तलको हुन्छ इन्डिको, त्योभन्दा तलको हुन्छ ब्लू, त्योभन्दा तलको हुन्छ ग्रीन। मेरो कुरा बुझिरहेछ, त सबभन्दा बढी डिस्प्लेसको हुन्छ भाइलेट, यानी जुन मान्छे यहाँबाट हेर्छ त त्यसलाई सबभन्दा नजिक के देखिन्छ, भाइलेट देखिन्छ, मतलब सबभन्दा माथि को उठ्ने हो, भाइलेट, त्यसपछि इन्डिको। त अप्सनमा हेरौँ त, अप्सनमा हाम्रो को छ, भाइलेट छँदै छैन, ओके, इन्डिको पनि छैन, ब्लू छ, ब्लू छ, डिफ्रेन्ट कलर्स विच आर रेज म्याक्सिमम, त सबभन्दा म्याक्सिमम को रेज हुन्छ यो अप्सन्सहरूमा, म्याक्सिमम रेज भनेको ब्लू हुने हो, येलो हुने होइन, रेड हुने होइन। सो मेरो अनुसार एन्सर जाने हो भने ब्लू हुनुपर्ने हो, करेक्ट। अब यो बुकको राइटरले यसको एन्सर येलो दिएको छ, अब वल्ले वल्ले डटी फेल किन दिएको छ त्यो मलाई थाहा भएन, तर मैले एक्सप्लेन गर्दा यसको एन्सर ब्लू आइरहेको छ। सो आई विल गो विथ दिस अप्सन, ब्लू। सो द करेक्ट एन्सर इज, यो अप्सनहरू मध्ये करेक्ट एन्सर के भयो कि ब्लू माथि रहन्छ र रेड तल रहन्छ, रिड गर्ने मान्छेको लागि। ओके, सो नाउ वी मुभ टु द नेक्स्ट क्वेसन। हियर वी हैव द नेक्स्ट क्वेसन अन द स्क्रिन, पढ्नुस् र एन्सर दिनुहोस् कमेन्ट बक्समा। एन्सर दिनुहोस् कमेन्ट बक्समा, आई विल बी वेटिङ फर योर एन्सर्स है,
एन्सर्स कमेन्ट बक्समा लेख्नु है, एन्सर्स कमेन्ट बक्समा लेख्नुहोस् है एन्सर। आजअलि हामी बढी क्वेसन डिस्कस गरिरहेको छौँ। ओके, अ हाफ अफ बडी अफ लेन्स इज कभर्ड, जस्तो मानौँ न यो लेन्स होइन, लेन्स कभर्ड हो अनि लेन्सको मैले हाफलाई कभर गरिदिएँ, त त्यसले के फरक पर्छ? लेन्स त अहिले पनि कन्भेक्स लेन्स नै छ र बाँकी सब फर्मुला त्यही भ्यालिड रहन्छ। त इन द्याट कन्डिसन हाम्रो जुन नेचर अफ द इमेज छ, नेचर अफ द इमेज भनेको के रहन्छ त्यो हामीले बुझ्नुपर्छ है, नेचर अफ द इमेज। सो यो नेचर अफ द इमेजमा हामीले जान्यो भने जहाँ यसबाट पहिला टोटल पार्टबाट लाइट जान्थ्यो, एबाट पनि लाइट जान्थ्यो, यताको बीबाट पनि लाइट जान्थ्यो, हाफ कभर गरिदिएपछि अब थोरै लाइट जान्छ। थोरै लाइट जानुको मतलब जुन इमेज बन्छ नि त्यो सेम टु सेम त्यही साइजको बन्छ, त्यही म्याग्निफिकेसन हुन्छ, तर त्यो इमेज जुन छ नि त्यसको इन्टेन्सिटी थोरै हुन्छ। इन्टेन्सिटी मतलब डिम लाइटको हुन्छ होइन, जति क्लियरली पहिला देखिन्थ्यो अब त्यति क्लियरली देखिँदैन। सो इन्टेन्सिटी विल बी रिड्युस्ड। ओके, हैबिट्स इंटेंसिटी रिड्यूस, साइज जतिको त्यतिकै रहन्छ, म्याग्निफिकेसनमा अनइफेक्टेड, रिमेन्स अलमोस्ट अनइफेक्टेड, यो त गलत भइहाल्यो, डिसएपियर पनि गलत भइहाल्यो। लाइट गइरहेछ त इमेज त आइ नै हाल्छ। सो हैबिट्स इंटेंसिटी रिड्यूस। सो 14 को करेक्ट आंसर के भयो हाम्रो? सो 14 को करेक्ट आंसर हाम्रो डी नंबर भयो। ओके, नाउ विल मूव टु द नेक्स्ट क्वेशन, क्वेशन नंबर 15 हेर्नुस् र आन्सर रिप्लाई गर्नुस्। सो आई एम वेटिङ फर द आन्सर। ओके, पढिसक्यो होला क्वेशन? In lithium nitrate, the number of protons and the electron, nitrate ion मा कति हुन्छ हैन, लिथियम नाइट्रेट कति हुन्छ, यसको भ्यालेन्सी 1, यसको कति हुन्छ 3, त्यो यता आयो त लिथियम 3 और नाइट्रोजन 1। ओके, तो लिथियम नाइट्रोजन को कति हुन्छ रोल नम्बर थाहा छ, 7 हुन्छ हैन, तो 2 अनि कति भयो 5 हो हैन, त्यसो बेला 3 वटा चाहियो, नाइट्रोजनले 3 वटा चाहियो, लिथियमले सबै लिथियमले एउटा एउटा दिन्छ हैन, तो यसले एउटा दियो, यसलाई यसले पनि एउटा दियो, यसलाई पनि एउटा। अब नाइट्रोजनसँग पहिला कति थियो हेरौँ त, पहिला नंबर अफ इलेक्ट्रोन कति थियो, नंबर अफ इलेक्ट्रोन 7 थियो हैन, 7 वटा इलेक्ट्रोन। नंबर अफ प्रोटोन कति थियो, नंबर अफ प्रोटोन थियो त्यतिकै हुन्छ, 7 वटा प्रोटोन हुन्छ। ठीक छ, लिथियमले दिइसकेपछि अब कति हो त, यो कम्पाउन्डमा बाइन्ड भइसकेको छ, त अब नाइट्रोजन माथि त 3 वटा माइनस आइहाल्यो, त 2 8 भइसक्यो, त नंबर अफ इलेक्ट्रोन कति वटा भइहाल्यो, 10 वटा इलेक्ट्रोन भयो। नंबर अफ प्रोटोन कति वटा भयो हैन, त्यो पहिला जतिकै रहन्छ। प्रोटोन त रिएक्सनमा भाग लिने हो नि त, केमिकल रिएक्सनमा प्रोटोन कहाँ भाग लिन्छ त, त्यो त जतिको त्यतिकै रहन्छ। सो 7 वटा प्रोटोन, त कहाँ छ अप्सन, कहाँ छ 10 वटा इलेक्ट्रोन हैन, कहाँ छ 10 वटा इलेक्ट्रोन, 7 वटा। सो 15 को करेक्ट आन्सर के हुन्छ त, 15 को करेक्ट आन्सर सी भयो है। नाउ विल मूव टु द नेक्स्ट क्वेशन, क्वेशन नम्बर 16। यो अलि ट्रिकी छ, बनाउनुस् त, सर्टकटमा बनाउनु छ, हेरौँ कसले सबभन्दा पहिला बनाउँछ सर्टकटमा। हु इज गोइङ टु सल्भ दिस क्वेशन? ओके, दैट्स इट, टाइम अप। अब म बनाउँछु है, ल हेर्नुस्, कंपाउंड कन्टेन्स नाइट्रोजन 28% छ हैन, हेर्नु ट्रिकबाट हामी कसरी सल्भ गर्छौं बिना क्वेशन सल्भ गरिकन, हामी कलम पनि चलाउँदैनौँ। कंपाउंड कन्टेन्स हेर्नुस् कस्तो राम्रो ट्रिक छ, 28% नाइट्रोजन हैन, अब 72% मेटल बाइ वेट, इफ 3 एटम्स अफ द मेटल, अब कुनै मेटल छ त मेटलको 3 एटम्स छ, ठीक छ, कम्बाइन विथ 2 एटम्स अफ नाइट्रोजन, त नाइट्रोजनको 2 एटम्स छ, यानी यसको यो मोलिकुलर फर्मुला भइहाल्यो। दैट्स भेरी सिम्पल। ओके, तो यहाँबाट हामीले यो गेस गर्यो हैन। अब यसमा के भन्ने त 2 एटम्स अफ नाइट्रोजन, 2 एटम्स अफ नाइट्रोजन छ। सो द एटोमिक वेट अफ द मेटल इज, मेटलको मलाई एटोमिक वेट चाहिएको छ, त यतिबाट त कन्फर्म छ कि मेटलको भ्यालेन्सी 2 छ, यहाँबाट मलाई आइडिया भइरहेछ, र नाइट्रोजनको भ्यालेन्सी त पहिलेदेखि थाहा छ 3 छ। ओके, सो त्यो हामीलाई यहाँबाट थाहा भइरहेछ, त्यो कसको यस्तो मेटल मलाई चाहियो जसको भ्यालेन्सी जुन छ त्यो 2 हुनु पर्यो। अब हेरौँ 28 कसको छ एटोमिक मास नम्बर, हेरौँ त, त्यो त हामीले थाहा छ, 20 भनेको 28 भनेको सिलिकनको, त सिलिकन त मेटल होइन, गइहाल्यो अप्सनबाट, यो त गइहाल्यो। अरे यो 42 छ, र 42 भनेको क्याल्सियमको हामीलाई थाहा छ, क्याल्सियमको हुन्छ 40, त ठ्याक्कै त्योभन्दा माथि छ। र हाम्रो ब्रिज कोर्सहरुमा 8 19 भन्दा बढी जेनरली माथिको सोध्दैन एलिमेन्ट्सहरु, त कहीं न कहीं यसमा पनि हामीले डाउट छ कि यो नहुनु पर्ने हो। ल यता हेरौँ सल्फरतिर, 16 टु 32 हुन्छ, यो त नन मेटल हो सल्फर, त्यो पनि अप्सनबाट गइहाल्यो। त हामीलाई डाउट छ 24 अनि 42 मा, त हेरौँ त ए नम्बरको 24 छ, त्यो त म्याग्नेसियमको छ, ठ्याक्कै म्याच गरिरहेछ। म्याग्नेसियमको रोल नम्बर 12 र एटोमिक मास नम्बर कति हुन्छ, एटोमिक नम्बर थाहा छ 12 छ, मास हुन्छ 24। ओके, म्याग्नेसियमको हुन्छ 24। त अब एकदम सिम्पल तरिकाले हामीले यहाँबाट के बुझ्यो कि यो पक्कै पनि यो मेटल जुन छ त्यो के हुनुपर्ने हो, दैट मेटल शुड बी, अब्भियसली त्यो मेटल भनेपछि म्याग्नेसियम हुनुपर्ने हो, जसको मास कति हुन्छ त 24 हुन्छ। र हामी यसलाई चेक पनि गर्न सक्छौँ कि मेटलको मास 24 छ, त 24 × 3 भयो, र नाइट्रोजनको कति हुन्छ 14 टु 28 हुन्छ हैन, 28 हुन्छ। सो दैट्स क्लियर। ओके, तो यहाँबाट 4 दिया 12, यो हातमा 1 72। ओके, सो मेटल जुन छ त्यो
कति छ भने 72% या आइ पनि रहेछ 72%, नाइट्रोजन पनि 28% आइरहेछ। ल क्रस चेक पनि गरिहाल्यो, यो त सिधा हामीले इक्जाम गरेर टिक गरिदिनु कि त्यसको 24 भनिरहेछ, ओके 24 त म्याग्नेसियमकै नै हुने हो र त्यो मेटल पनि छ र त्यसको भ्यालेन्सी 2 पनि छ। यति हिन्ट मोर देन इनफ हुन्छ, यो क्वेसनलाई सल्भै गर्नु पर्दैन, किन क्वेसनलाई सल्भ गर्न गयो भने फसायो त तपाईँको त 4-5 मिनट त्यसले खाइदियो, त्यति टाइम कहाँ हुन्छ हामीसँग। क्लियर छ? सो यसको करेक्ट एन्सर के भयो? 16 को करेक्ट एन्सर कति भयो? ए नम्बर। द्याट्स क्लियर, आई होप द्याट्स क्लियर भइसक्यो। सो ए नम्बर भयो। नाउ 17 मा जानुस् त, यसलाई निकाल्नुस् त। चार्ज इज टु मास को रेशियो सोधेको छ, कति हुन्छ न्यूट्रन को लागि? E by m को भ्यालु सोधेको छ है न्यूट्रन को लागि, कति हुन्छ? E by m को भ्यालु कति हुन्छ? 17 नम्बरमा E by m को भ्यालु सोधेको छ नि, त चार्ज न्यूट्रन को कति हुन्छ? 0 हुन्छ। त केही न केही त मास होला, त्योसँग के मतलब, माससँग 0 लाई डिवाइड गर्नु 0 आउँछ। सो 17 को करेक्ट एन्सर के भयो? सी नम्बर। 17 को करेक्ट एन्सर सी नम्बर भयो। नाउ विल मुभ टु द नेक्स्ट क्वेशन। हियर वी हैव द नेक्स्ट क्वेशन अन द स्क्रीन। ल पढ्नुस् र एन्सर दिनुहोस्। केमिस्ट्री क्वेशन छ। एन इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड इज मेड अफ, इलेक्ट्रोभ्यालेन्ट कोभ्यालेन्ट होइन, इलेक्ट्रोभ्यालेन्ट, ओके केबाट हुन्छ? एन्सरलाई रिप्लाई गर्नु होला, आई एम वेटिङ है। ओके इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड चार्ज हुन्छ होइन, सो चार्ज पार्टिकल्सहरुबाट बनेको हुन्छ। त पार्टिकल त चार्ज जो पनि हुन सक्छ, इलेक्ट्रोन प्रोटोन पनि हुन सक्छ। त त्यो भन्दा बढी बन्ने हो चार्ज एटम्स या ग्रुप अफ एटम्सबाट बनेको हुन्छ। सो द करेक्ट एन्सर ए को ठाउँमा को भयो? डी, इलेक्ट्रिकली चार्ज एटम और ग्रुप अफ एटम। नाउ मूव टु द नेक्स्ट क्वेशन। व्हिच अफ द फलोइङ बोन्ड्स हैज द मोस्ट पोलर क्यारेक्टर? अप्सन रिप्लाई गर्नुस् कमेन्ट बक्समा, के हुन्छ करेक्ट एन्सर? सबभन्दा बढी पोलर चाहियो। क्वेशन पढिसक्यो? ल एन्सर गेस गरिसक्यो होला। ल यो सबैमा कमन के छ त्यसलाई हटाउँ त, कार्बन कमन छ सबमा, खेल हटाउँ, कार्बनको काम नै छैन। अब इलेक्ट्रोनेगेटिभिटीको बारेमा तपाईलाई थाहा हुनु पर्यो। FO फ्लोरिन, अक्सिजन, नाइट्रोजन अनि क्लोरिनको बारेमा थाहा हुनु पर्यो। यता कार्बन पनि छ र हाइड्रोजन पनि छ, यो फेभरेट क्यान्डिडेट्सहरु छ। यो चारवटाको त याद राखिनै हाल्नु, यति चारवटाको। फोन कल, इलेक्ट्रोनेगेटिभिटी यानी कन्जरपन, इलेक्ट्रोनको मामलामा अगर कोही सबभन्दा बढी कन्जर छ, इलेक्ट्रोनको प्रति सबभन्दा बढी कसैलाई भूख छ भने त्यो फ्लोरिनलाई। तो यसको इलेक्ट्रोन प्रति भूख कति छ त? 4 छ इलेक्ट्रोनेगेटिभिटी। यसको त्योभन्दा अलि कम 3.5, यसको त्योभन्दा 0.5 कम 3, यसको पनि अराउन्ड 3 नै छ। अनि कार्बनको हाम्रो त्योभन्दा 0.5 2.5 र हाइड्रोजनको हुन्छ 2.1। एकदमै फेमस छ, प्लस 2 मा एकदमै युज गर्ने गर्छौं हामीहरु। ओके इलेक्ट्रोनेगेटिभिटी स्केलमा जाने हो भने। अनि फ्लोरिन जुन छ त्यो अक्सिजनको इलेक्ट्रोनको मामलामा एकदमै कमजोर छ। ल अब हेरौँ यसमा हेरौँ त, मस्ट पोलर क्यारेक्टर। पोलर मतलब, पोलरको मतलब के भइहाल्यो? जस्तो यो कार्बन छ अनि यो फ्लोरिन छ, अनि यो भनेको टाइगर हो, यो भनेको डग हो। दुवैको बिचमा मैले बोन्स हड्डी राखिदिएको छु, त यो हड्डी बिचमा रहन्छ रहँदैन? टाइगरले आफ्नो तरफ तान्छ, त जसको तरफ चाहन्छ त्यसका पार्शियली नेगेटिभ आउँछ, जसको तर्फबाट खस्किन्छ त्यहाँ पार्शियली पोजिटिभ आउँछ। पोल्स बनेको बनेन, र पोल्स बन्नुलाई त पोलर भनिन्छ, माइनस र प्लसको बन्यो। त यसमा सबभन्दा बढी घिच्ने काम कसले गर्छ? फ्लोरिनले। त यसमा सबभन्दा बढी नेगेटिभिटी कहाँ आउँछ त? अभियसली फ्लोरिन माथि आउँछ र कार्बनमा आउँछ। कम्पेरेटिभली जब म यसमा जस्तो कार्बन अनि म ब्रोमिनको कुरा गर्छु भने ब्रोमिनले पनि घिच्छ, तर हल्का थोरै घिच्छ, कार्बनमा हैन, यता घिच्छ तर थोरै घिच्छ। को भन्दा? फ्लोरिन भन्दा। सो यसमा सबभन्दा महान कन्जरले यो टप गर्यो लिस्टलाई। सो 19 को करेक्ट एन्सर के भयो हाम्रो? 19 को करेक्ट एन्सर सी भयो है। नाउ मूव टु द नेक्स्ट क्वेशन। वाटर इज, गेस गर्नुस् र एन्सर लेख्नुहोस्। आज अलि हामी बडी क्वेशन्सहरु डिल गर्ने गरिरहेका छौं, किनभने अलि इन्ट्रान्सको एक्जाम नजिक भएको कारणले हामीले अब म्याक्सिमम क्वेशन्सहरुलाई सल्भ गर्नुपर्ने हुन्छ। मिनिमम तपाईहरुले म सजेस्ट गर्छु कि हरेक दिन 50 वटा क्वेशन सल्भ गर्नुस् हैन, अनि 20 दिनमा तपाईको 50 * 2 1000 क्वेशन भ्याल्यु, द्याट्स मोर देन इनफ इन्ट्रान्सलाई क्र्याक गर्नुको लागि। बस त्यो सबैको एन्सर तपाईले घोकेको हुनुपर्छ, सबलाई थाहा हुनु पर्यो त्यस्तो किसिमको, किनभने 1000 वटा क्वेशन प्र्याक्टिस गर्नुको मतलब डिफरेन्ट किसिमको क्वेशन प्र्याक्टिस भइहाल्यो, त्यसैबाट कहीं न कहीं रिपिट हुने एक्जाममा। सो द्याट इज माई एडभाइस कि हरेक दिन मिनिमम 50 वटा क्वेशन तपाईँ प्र्याक्टिस गर्नुस्। वाटर इज के हुन्छ? वाटर इज प्रोटोफोबिक सल्भेन्ट, प्रोटोफिलिक सल्भेन्ट अनि एम्फेरोप्रोटिक सल्भेन्ट। ओके सो प्रोटोफोबिक, प्रोटो भनेको H+, फोबिक मतलब हेट। ओके सो वाटरले हेट गर्छ र H+ लाई। हेरौँ त, प्रोटोफिलिक, फिलिक मतलब लभ, तो H+ लाई लभ गर्छ। के गर्छ वाटरले? कि एम्फिप्रोटिक मतलब दुवै काम गर्छ वाटरले, कि वाटरले दुवै काम गर्छ। तपाईहरुलाई के लागिरहेछ कि वाटरको नेचर यिनीहरु मध्ये कोसँग म्याच गर्छ? त्यो चाहिँ पक्का कमेन्ट बक्समा लेख्नु होला। अब म चाहिँ अलि एक्जाम्पल यहाँ लिन गइरहेको छु, हामीसँग एक्जाम्पल छ, केमिस्ट्रीको के एक्जाम्पल छ त्यो म हेराउन खोजिरहेको छु। एक्चुअली यसको करेक्ट एन्सर हाम्रो सी नम्बर हुन जान्छ, किन वाटरसँग डुअल नेचर हुने गर्छ। हेरौँ त, जस्तो H2O लाई मैले HCl को सम्पर्कमा लाएँ, करेक्ट? त यो सिचुएसन यता हेरौँ त, नाइट्रोजन को रोल नम्बर 7 छ हैन, यानी एटोमिक नम्बर, अक्सिजनको 8 छ हैन।
तो इन द्याट कन्डिसन नाइट्रोजनको नजिक जुन इलेक्ट्रोन क्लाउड होला नि त्यो क्लोज होला को भन्दा ऑक्सीजन भन्दा त ऑक्सीजनमा मानौँ कि यहाँ इलेक्ट्रोनको क्लाउड मतलब ऑक्सीजनको त साइज ठुलो छ नि त ऑक्सीजनको त साइज ठुलो छ मतलब मैले भन्ने यो खोजेको हो जस्तो म सम्झाइदिरहेको छु जस्तो नाइट्रोजन साइज सानो छ त्यो एकदम भिड होला यहाँ इलेक्ट्रोन क्लाउड एकदम भिड होला यहाँ ऑक्सीजन छ साइज ठुलो छ त अलि ग्याप होला यी इलेक्ट्रोनको बिचमा हैन अनि तान्ने भनेको को त यो इलेक्ट्रोन क्लाउडले नै H+ लाई तान्ने हो किनभने योसँग माइनस चार्ज हुन्छ अनि H+ लाई तान्ने भनेको त्यो त यसमा तान्नेमा ऑक्सीजन र नाइट्रोजनमा कम्पिटिसन हुन्छ त तान्नुमा त नाइट्रोजन मजाले जितिहाल्छ कुरा बुझिरहेछ त्यही क्लोरिनको कुरा गर्छु भने क्लोरिन त झन् ठुलो छ त त्यसको त इलेक्ट्रोन क्लाउड त अझै के होला त्यति डेन्स नहोला अझै ग्याप बढी होला त त्यसले अझै थोरै तान्छ त यो सिचुएसनमा ऑक्सीजन अनि हैन यहाँ हाइड्रोजन छ र यता क्लोरिनसँग यो हाइड्रोजन छ हैन त यो सिचुएसनमा के गर्छ यो सिचुएसनमा त ऑक्सीजनको एकदम घना क्लाउड छ यहाँ त त्यो के गर्छ क्लोरिनको पनि क्लाउड त्यति घना छैन त क्लोरिनले जति H लाई माया गर्छ त्यो भन्दा बढी त ऑक्सीजनले गरिदिन्छ सिधै यहाँबाट तानिहाल्यो त तान्नुको मतलब के भयो ल तान्नुको मतलब ऑक्सीजनसँग जुट्यो मेरो कुरा बुझिरहेको होला ऑक्सीजनसँग के भयो जुटिहाल्छ ऑक्सीजनसँग जुट्नुको मतलब के भइहाल्यो अब यहाँ त यो बनिहाल्यो H दुईटा हैन तीनवटा भयो H3O+ हैन H+ यहाँ आयो H3O+ प्लस Cl माइनस यही त तपाईले पढेको होला 9 10 मा कि HCl लाई एसिड किन भनिन्छ किनभने यो हाइड्रोनियम आयन्स दिन्छ वाटरमा गएर करेक्ट यसको मतलब H2O ले यहाँ के गर्यो H+ लियो त जसले H+ लिन्छ त्यसलाई के भनिन्छ बेस करेक्ट त यो HCl एसिडको काम गर्यो र H2O के को काम गर्यो बेसको काम गर्यो त H2O बेस छ करेक्ट H2O बेस छ अब हेरौँ H2O एसिड पनि छ होला H2O लाई म अर्को मान्छेसँग सम्पर्क लाउँछु NH3 सँग हैन अब हेरौँ के हुन्छ त यो सिचुएसनमा हाइड्रोजनलाई तान्ने भन्नेमा को च्याम्पियन छ obviously यसको रोल नम्बर 7 छ यसको 8 छ त बढी यहाँ नाइट्रोजनमा इलेक्ट्रोन क्लाउड बढी होला त त्यसले मजाले के गरिहाल्छ तानिहाल्छ हाइड्रोजनलाई त यो सिचुएसनमा त यहाँ अब H2O लाई चुना लाग्छ H+ को चुना लाग्नुको मतलब यो OH- भयो र यता H+ आउनुको मतलब यता NH4 भइहाल्यो एउटा H त्यसले एड गर्यो त यहाँ एउटा के आयो प्लस आयो आई होप चाहिँ कुरा बुझिसक्यो होला किनभने यसमा मलाई अझै डेटमा जान्छु भने टाइम बढी लागिहाल्छ र इन्ट्रान्समा हामीले खासै बुझ्नु पर्ने हुँदैन जस्ट मैले स्टुडेन्ट्सलाई घोक्नुमा इजी होस् भनेर मैले आइडिया भनेको त यहाँ H2O ले के गर्यो H+ दियो त दिनेलाई के भनिन्छ एसिड अब जसले लिन्छ त्यसलाई के भनिन्छ बेस त यहाँ NH3 बेसको काम गर्यो करेक्ट त त्यसो भए मैले के भन्न मिल्छ कि H2O जुन छ नि त्यो डुअल नेचर भएको मान्छे छ H+ दिनुमा पनि रुचाउँछ लिनुमा पनि रुचाउँछ सो डुअललाई के भनिन्छ एम्फिबियन्स भनेको ल्यान्ड एन्ड वाटर दुवैमा सो द्याट्स करेक्ट अप्सन एम्फिप्रोटिक सल्भेन्ट सो बी को सो 20 को करेक्ट अप्सन के भयो सी नम्बर भयो हैन सो नाउ आई विल मुभ टु द नेक्स्ट क्वेशन नेक्स्ट क्वेशनमा हाम्रो के छ व्हेन जिंक हाम्रो नेक्स्ट क्वेशन के छ व्हेन जिंक एकछिन है सो दिस इज द करेक्ट जस्ट टेक अ ब्रेक हियर वी हैव द ऑप्शन ओके सो हाम्रो नेक्स्ट क्वेशन भनेको 21 नम्बर छ व्हेन जिंक रिएक्ट्स विथ हट एन्ड कन्सन्ट्रेटेड नाइट्रिक एसिड इट गिव्स ल भन्नुस् त यसको करेक्ट आन्सर के हुन्छ आई विल बी वेटिङ फर द आन्सर हेरौँ कसले सबभन्दा पहिला रिप्लाई गर्छ है कसले सबभन्दा पहिला रिप्लाई गर्छ जिंकलाई मैले रिएक्ट गराएँ त म के रिएक्सन्सहरु यहाँ लेखिरहेको छु तपाईहरु आफ्नो आफ्नो आन्सर भन्नुस् है सो यो हो हाम्रो करेक्ट आन्सर द्याट्स NO2 ग्यास दिन्छ कब जब हामी हट र कङ्क युज गर्छौँ भने यो घोक्नै पर्ने कुरा हो हट र कङ्क नाइट्रिक एसिडसँग यसले NO2 दिन्छ त्यही मैले हटको ठाउँमा इन केस मैले यहाँ मैले डाइल्युट युज गरेको भए के हुन्थ्यो हैन हामीले डाइल्युट युज गर्ने हो भने व्हाट विल बी द आन्सर सो डाइल्युट युज गरेको भए मसँग दुईटा अप्सन आउँछ इन केस मोडरेटली डाइल्युट छ भने हैन मोडरेटली डाइल्युट छ मतलब थोरै डाइल्युट छ त्यति डाइल्युट छैन भएको सो इन दैट कन्डिसन यसमा NO2 को ठाउँमा 2NO आउँछ बाँकी आन्सर्सहरु त्यही रहन्छ हैन मोडरेटली डाइल्युट मैले युज गरेँ करेक्ट मोडरेटली मतलब हल्का डाइल्युट हैन अब अलि डाइल्युट नै हामीले गरे भने ओके सो इन दैट कन्डिसन हाम्रो आन्सर के हुन जान्छ लिटल बिट डाइल्युट गरे भने हाम्रो आन्सर के हुन्छ दैट विल बी N2O हाम्रो आन्सर हुन जान्छ ओके द्याट्स डाइल्युट मात्र सिम्पली हामीले भन्यो भने धेरै डाइल्युट गर्दियो भने भेरी डाइल्युट
भेरी डाइल्युटको मतलब मैले भन्न खोजिरहेको छु 3% के अराउन्ड वाटरको कन्सन्ट्रेसन छ। कङ्क हुनुको मतलब मैले यहाँ वाटरको यो जुन एसिडको कन्सन्ट्रेसन 60% मा थियो हैन। मोडरेटली डाइल्युटको मतलब मैले यो भन्न खोजिरहेको छु 30% को कन्सन्ट्रेसनमा। ओके, सामान्य रूपमा मैले डाइल्युट गरेका थिएँ, सामान्य रूपमा मैले डाइल्युट गरेका थिएँ है। सो इन द्याट कन्डिसन मोडरेट रूपमा मैले डाइल्युट गरेँ भने NO आयो, र सामान्य रूपमा मैले डाइल्युट गरेको छु मतलब 20% मैले यहाँ भनिरहेको थिएँ। यहाँ 3% छ, एकदमै लेस डाइल्युट छ। त्यो सिचुएसनमा मेरो जुन एन्सर आउँछ त्यो एन्सर भनेको NH4 NO3 बन्न जान्छ। त्यसको काम छैन, हाम्रो क्वेसनमा माथि मात्रै भनेको छ, यति मात्रै घोक्ने हो NO2। सो द करेक्ट एन्सर हाम्रो के भयो त NO2 भयो हैन। सो NO2 कहाँ छ ए मा। सो 21 को हाम्रो करेक्ट एन्सर के हुन गयो त 21 को हाम्रो करेक्ट एन्सर ए नम्बर भयो है। सो आई होप त्यहाँ चाहिँ क्लियर भइहाल्यो। म त नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22 मा जानुहोस्, पढ्नुहोस् र एन्सर दिनुहोस्। यो घोक्ने क्वेसन हो। लुनार कस्टिक कसलाई भनिन्छ? एजी NO3 लाई भनिन्छ। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। विथ द इन्क्रिज अफ एटोमिक नम्बर इन अ पिरियड, पिरियडमा के हुन्छ एटोमिक नम्बर इन्क्रिज गरेपछि? गेस गर्नुहोस् र एन्सर दिनुहोस्। पिरियडमा त मैले एटोमिक नम्बर इन्क्रिज गर्नुको लागि त लेफ्ट राइट जानुपर्छ हैन। लेफ्टदेखि कहाँ जानुपर्छ? राइट जानुपर्छ। के हुन्छ हामी लेफ्टदेखि राइट जान्छौँ भने व्हाट ह्यापन्स? जस्तो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन। ल हेरौँ त, लेफ्टदेखि राइटमा जाँदा यो भनेको यतातिर त नन मेटल हो हैन। त नन मेटलको साइडमा गयो भने इलेक्ट्रोपोजिटिभिटी जुन छ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर त डिक्रिज हुन्छ, किनभने नन मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ। यसमा त के भयो? इलेक्ट्रोपोजिटिभ क्यारेक्टर डिक्रिजेस। सो 23 को हाम्रो करेक्ट एन्सर के भयो? सी नम्बर भयो। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। हियर वी हैव द नेक्स्ट क्वेसन। कमेन्ट बक्समा लेख्नुहोस् यसको एन्सर के हुन्छ। केमिकल सब्सटेन्स दैट डिक्रिजेस द टेम्परेचर अफ द बडी। गेस गरिसक्यो होला? ओके, त यसको करेक्ट एन्सर भयो एन्टी पाइरेटिक, किनभने पाइरो भने वडेमा हिट छ। सो यसको काम हो टेम्परेचर डिक्रिज गर्ने। करेक्ट। अब अर्को जुन छ एनाल्जेसिक, यसको काम हो पेन किलर हो। यो बेसिकली यो भनेको हाम्रो पेन किलर हो, तर यसमा हामी मान्छे बेहोस हुँदैन। एनेस्थेटिक भनेको अनकन्सियस हुन्छ। अनकन्सियसको मतलब, अनकन्सियसनेसको मतलब के भयो? बेहोस हुनु हैन। ओके, सो अपरेसन्सहरू गर्ने बेला यो गरिन्छ। एन्टिबायोटिक मतलब अगेन्स्ट लिभिङ अर्गानिजम, खास जस्तो हामी ब्याक्टेरियाको अगेन्स्टमा खाने गर्छौँ, एन्टिबायोटिक। सो यहाँ हाम्रो करेक्ट एन्सर 24 को ए भयो। द्याट इज क्लियर। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन। स्क्रिनमा छ, पढ्नुहोस् र एन्सर दिनुहोस्। कंपाउंड्स हैविंग सेम मोलिकुलर फर्मुला बट डिफरेंट प्रॉपर्टीज आर कॉल्ड। ओके, पहिलो अप्सन आइसोटोप्स। तो आइसोटोप्स त्यसलाई भनिन्छ। आइसोटोप्स कसलाई भनिन्छ त्यो त थाहा हुनुपर्छ हैन। म एकछिन है आइसोटोप्सको बारेमा भनिरहेको छु। तो आइसोटोप्स मा के हुन्छ? तो आइसोटोप्स मा जेड को नंबर एटोमिक नंबर सेम हुन्छ तर मास नंबर डिफरेंट हुन्छ। करेक्ट। जस्तो 1H1 1H2 1H3 तीनटैको हेर्नुस् त जेड को भ्यालु 1 छ तर यहाँ ए को भ्यालु कति छ? 1 छ, यहाँ 2 छ, यहाँ 3 छ। सो एलिमेंट्स हैविंग सेम एटोमिक नंबर बट डिफरेंट मास नंबर आर नोन एज आइसोटोप्स। त्यो त एलिमेंट हो, यहाँ यसको कामै छैन। अब हेरौँ त आइसोबार्स कसलाई भनिन्छ? आइसोबार्स कसलाई भनिन्छ? त आइसोबार्समा हाम्रो ए को नंबर सेम हुनु पर्यो, ठ्याक्कै उल्टो, र जेड को नंबर जुन छ त्यो डिफरेंट हुनु पर्यो। जस्तो म आर्गन को कुरा गरौँ अनि क्याल्सियम को कुरा गरौँ, दुवैको लागि मैले ए को भ्यालु 40 लिए हैन, मास नंबर मैले 40 लिए, तर कहाँ प्रोटोन अनि न्यूट्रन त सेम हुँदैन। यसमा प्रोटोन 18 वटा छ, यसमा प्रोटोन 20 वटा छ। कुरा बुझिरहेछ? तो एटोमिक नंबर यसको 18 भयो र यसको एटोमिक नंबर 20 हो, त मिलेन त एटोमिक नंबर। त्यसलाई हामी के भन्ने? आइसोबार्स। ओके, तो नेक्स्ट क्वेसन हाम्रो के छ? नेक्स्ट क्वेसन भनेको आइसोमर्स। आइसोमर्स कसलाई भनिन्छ हैन? आइसोमर्स, आइसोमर्स भनेको जसको मोलिकुलर फर्मुला सेम छ तर त्यसको स्ट्रक्चर डिफरेंट छ हैन। मेबी हुन सक्छ फंक्शनल ग्रुप जुन छ त्यो डिफरेंट होला, स्ट्रक्चरल, त्यस कारणले त्यसको फिजिकल केमिकल प्रपर्टी पनि चेन्ज हुन सक्छ। त्योभन्दा पहिला एलोट्रोप्स हेरिहाल्नु। एलोट्रोप्स, एलोट्रोप्स कसलाई भनिन्छ? जस्तै कार्बनकै दुईटा एलोट्रोप्सहरु हामी कमनली युज गर्छौं, डायमन्ड युज गर्छौं र कोल। ल कहाँ एउटा कोइला हो एउटा हीरा हो, दुवै त कार्बन नै हो। सो एलिमेंट्स हैविंग सेम केमिकल प्रपर्टीज बट डिफरेंट फिजिकल प्रपर्टी आर नोन एज एलोट्रोप्स। तो यसको मतलब यो एलोट्रोप्स पनि हुँदैन, यो पनि एलिमेंट। आइसोबार्स आइसोटोप्स पनि भएन, त्यो एउटै आन्सर बन्यो आइसोमर्स। अब आइसोमर्स कसलाई भनिन्छ म त्यो तपाईलाई सिम्पल तरिकाले हेराइदिरहेको छु। जस्तो तपाई ब्युटेनको कुरा गर्नुस्। ल ब्युटेनकै कुरा गरौँ। ब्युटेनको कुरा गऱ्यो भने सी सी अनि सी भयो हैन। यसै पनि त कसैले ब्युटेन बनाउन सक्छ, यसै पनि त बनाउन सक्छ। पढेको होला 10 क्लासमा यसरी ब्युटेन्स बनायो हैन, यसरी ब्युटेन्स बनायो। करेक्ट।
यसरी हामीले के बनायो ब्युटेन बनायो त कसैले यसरी नबनाएर यसरी पनि त बनाउन सक्छ ब्युटेन्स यसरी पनि त बनाउन सक्छ यहाँ भनेको CH3 भयो यहाँ CH3 भयो यहाँ पनि CH3 भयो यहाँ चाहिँ CH भयो यो पनि त ब्युटेन नै हो तर यो हाम्रो नर्मल ब्युटेन हो यो भनेको ब्रान्च्ड भएको ब्युटेन हो त यसको स्ट्रक्चर डिफरेन्ट छ त प्रपर्टी पनि के होला डिफरेन्ट होला सो कम्पाउन्ड यसमध्ये एउटा मात्रै थियो आइसोमर सो यसको डिफरेन्ट केमिकल प्रपर्टिज हुन्छ या फिजिकल प्रपर्टिजहरू सो द्याट केस चेन्जेस सो द्याट्स द सिम्पल अफ एक्सप्लेनेसन ओके नाउ विल मुभ टु द नेक्स्ट हेरौँ 26 को एन्सर कसले सबभन्दा पहिला दिन्छ म्यालासाइट इज एन ओर अफ के को छ गेस गर्नुस् त भइसक्यो गेस एकदम सिम्पल छ म्यालासाइट के को ओर हो त ल हेर्नु त मैले के भनिरहेको छु आजको डेटमा तपाईँ कोपी हैन कोपी लिएर पढ्नुस् कोपी कलम लिएर पढ्नुस् अनि पढेपछि एकदम भोलि ठुलो मान्छे भइन्छ लेटर सपोज कि तपाईँ भोलि डक्टर हुनुभयो अनि समाजले के गर्छ तपाईँलाई भक्कु यहाँ के गर्छ पुरस्कार दिन्छ माला लगाउँछ के माला लगाउँछ मान्छेहरूलाई हैन पुरस्कृत गर्छ रेस्पेक्ट दिन्छ माला लगाएर हैन हाम्रो त माला लगाउनुको मतलब के भइहाल्यो कोपी किताब लिएर जाने हो त माला लाग्छ हेर्नु त कोपी किताब कहाँ छ कपर भनेको कोपी किताब हो माला भनेको माला नै हो सो यसको करेक्ट आन्सर भयो बी को कपर ठीक छ सो नेक्स्ट क्वेसन भनेको 27 हो सिलिकन सिलिकन इज द मेन कन्स्टिट्युएन्ट अफ तो सिलिकेट्सहरूको मिनरल त एकदम राम्रोसँग तपाईँले सुनेको हुनुपर्छ हैन सिलिकाबाट बनेको तो रक्सहरूमा जेनरली सिलिकन्स नै पाइन्छ सो 27 को ए नम्बरमा कलर सेल्स भनेको फ्ल्यागुलेट सेल्स आर क्यारेक्टरिस्टिक्स अफ ल भनौँ त कसको हुन्छ पिन वर्म अर्थवर्म राउन्ड वर्म स्पोन्जेस एकदमै फेमस क्वेसन छ यो इन्ट्रान्सको बायोको क्वेसन हो ओके सो आई सो यु द डायग्रामबाट म तपाईँलाई एक्सप्लेन गर्न सक्छु यहाँ छ डायग्राम है ल यो भनेको एक्चुअली स्पोन्जेस पोरिफेराको क्यारेक्टर्स हो अब स्पोन्जेस मैले यहाँ पोरिफेरा लेखेको छु एक्चुअली के हुन्छ यहाँ लार्ज नम्बर अफ पोर्सहरू हुन्छ दुलो हुन्छ जसबाट मजाले के गर्छ वाटर इन्टर गर्छ ठीक छ नि अब वाटर इन्टर गरिसकेपछि स्पोन्जेसियलमा जान्छ यानी सेन्ट्रल क्याभिटीमा जान्छ त्यसमा जति खाना छ त्यो मजाले खाइहाल्छ अनि बाँकी उसको लुमबाट बाहिर फ्याँकिदिन्छ यही त सिम्पल प्रोसेस छ करेक्ट अब यो सिम्पल प्रोसेसमा त्योसँग मेनली 3 प्रकारको लेयर हुन्छ पहिलो हुन्छ इपिडर्मल सेल इपिडर्मल सेल त यो बाहिरको सेल हो त्यो बाहिरको सेलले त्यसलाई के गरिदिन्छ त्यो भनेको फ्ल्याट सेल्स हो करेक्ट त्यसले त्यसलाई रेस्पिरेसन र एक्सक्रिसनमा हेल्प गर्छ अर्को भनेको पोर्स हो त यो पोर्स भनेको ओस्टिया जसबाट दुलोबाट वाटर जान्छ हैन वाटर सेबाट त्यसले फाइनली आफ्नो के गर्छ त्यो सिलिन्ड्रिकल सेल्स हो मजाले वाटरलाई इन गर्छ खाना भित्र लिने हो अनि उसको लम्बाट बाहिर फ्याँक्ने हो अर्को भनेको कलर सेल्स भन्छौँ हैन अब यो कलर सेल्स भनेको के हो त यहाँ हेर्नु त यो लाइनिङ छ यो लाइनिङ छ यो लाइनिङ छ यहाँ हेर्नुहोस् त यो लाइनिङ छ यही लाइनिङलाई हामी के भन्छौँ त म एकछिनै चेन्ज द कलर यो लाइनिङ छ यहाँ हामीसँग लाइनिङ छ कि छैन यो लाइनिङ छ यही लाइनिङमा लेयर हुन्छ एउटा त्यो लेयर यहाँ आएर आएको छ यही लेयरमा हामीले यहाँ सेल हेरेर आएको छ हेर्नु छ च्यानोसाइट ओके सो यो साइटमा यो सेलमा हामी हेरौँ त यो सेलमा माथिमा हेरौँ त यो माथिमा एउटा सानो थ्रेड लाइक स्ट्रक्चर छ कि छैन जसरी हामीहरूको ब्रस हुन्छ ब्रसबाट हामी टिथ सफा गर्छौँ त्यसरी योसँग के छ फ्ल्यागुलम छ यो बस बेसिकली जसरी लोकोमेट्री अर्गेन्सको रूपमा धेरै अर्गानिजमहरू युज गर्ने गर्छ त्यसमा यहाँ फ्ल्यागुलमले के गर्छ एक्चुअली जब वाटर भित्र आउँछ नि त्यो करेन्टलाई मुभ जस्तो यो वाटर छ अब यो वाटर यहाँ आएर रेस्टमा आयो त मलाई के गर्नु छ यसलाई म झाडु लगाउँछु हैन यसरी झाडु लगाए फ्ल्यागुला लिएर त्यो वाटर्सहरू मुभ गर्न सुरु गरिदिन्छ अनि एक्चुअली यहाँ के भयो करेन्ट डेभलप हुन्छ अनि यसरी मजाले वाटर सर्कुलेट गरिबस्छ एक ठाउँमा बस्दैन यसरी त्यसले नयाँ नयाँ खाना पाउँछ र पुरानो जुन वेस्ट छ त्यसलाई बाहिर निकाल्न पाउँछ सो बेसिकली यो के गर्छ त इनर सेलहरूमा हुने गर्छ हैन कलर्स अफ माइक्रोबियला हैव अ फ्ल्यागुलम एन्ड दिस मेन्टेन्स ए स्टेडी करेन्ट दैट ड्रोज द वाटर इन पोर्स ओके सो क्लियर भइसक्यो होला सो हामी टाइम बढी नलगाइकन हामी आफ्नो फेरि कुरामा हेरौँ ओके सो द करेक्ट आन्सर इज स्पोन्जेस त्यसमा पोरिफेरा हुने गर्छ कलर सेल्स फ्ल्यागुलेटेड सेल्स ओके सो लास्ट क्वेसन आजको हाम्रो 29 छ पैरासाइट्स व्हिच क्यान लिभ ओन्ली एज पैरासाइट्स एन्ड हेन्स डाई विथ यानी पैरासाइट जुन कम्प्लिटली होस्टमा डिपेन्डेन्ट छ त्यसलाई के भनिन्छ अप्सन छ स्क्रिनमा हेर्नुहोस् ओ व्हाट इज द करेक्ट आन्सर ओके करेक्ट आन्सरलाई एक्सप्लेन गर्छु म यो यहाँबाट है स्लाइडबाट अब हेरौँ त पैरासाइट्स कति प्रकारको हुने गर्छ त्यसलाई बुझिराखौँ पैरासाइट्स कसलाई भनिन्छ ओब्लिगेटरी पैरासाइट यानी बिना होस्टको बाँच्नै सक्दैन कम्प्लिटली डिपेन्डेन्ट भयो होस्ट मर्यो त्यो पनि गयो करेक्ट कुरा बुझिरहेको छ अर्को छ फ्याकुलेटिभ पैरासाइट अर्को भनेको फ्याकुलेटिभ पैरासाइट यहाँ छ चित्रमा दिस अर्गानिजम्स आर नर्मली फ्री लिभिङ एन्ड इन्फेक्ट अ होस्ट ओन्ली बाई एक्सिडेन्ट या इन्सिडेन्टबाट करेक्ट त त्यस्तो पैरासाइटलाई हामी के भन्छौँ फ्याकल्टेटिभ पैरासाइट ओके मिन्स त्यसले अपर्च्युनिटी पायो भने ठिक छ नत्र भने म आफ्नो पनि बस्न सक्छु इक्टो पैरासाइट जस्तो हाम्रो जुम्राहरूमा जुन लाइसहरू हुने गर्छ हाम्रो टाउकोमा बस्छ त्यो बाहिर भएर काम गर्छ इन्डो पैरासाइट जस्तो राउन्डवर्म्सहरू शरीरभित्र भएर काम गर्छ अर्को भनेको हाम्रो यहाँ दिएको छ एक्सिडेन्टल पैरासाइटलाई इन्सिडेन्टल पैरासाइट भनिन्छ हैन ओके सो द्याट इज फाउन्ड इन अदर्स देन इन नर्मल होस्ट मतलब त्यो नर्मल होस्टमा जेनरली अदर्समा पाइन्छ नर्मल होस्ट भन्दा अन्य ठाउँमा पाइने हो
अर्को छ पर्मानेन्ट प्यारासाइट, ओके, लिभ्स इन्टायरली इन द एडल्ट लाइफ विथ एन होस्ट। अर्को छ टेम्पोररी प्यारासाइट्स, त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ। अर्को छ एबरेन्ट प्यारासाइट। सो बेसिकली यसमा हाम्रो ओब्लिगेटरी प्यारासाइट हाम्रो क्वेसनलाई हामीले चाहिएको छ। हामी त्यसैले अहिले ओब्लिगेटरी प्यारासाइटको बारेमा डिसाइड गरौँ न। ओब्लिगेटरी प्यारासाइट भनेको कम्प्लिटली होस्टमा डिपेन्डेन्ट छ, त्यो बिना मतलब फ्रीली त्यो लिभै गर्न सक्दैन, बाँच्नै सक्दैन। सो हाम्रो करेक्ट एन्सर के भयो त, त्यो टाइम बढी नलगाइकन, सो 29 को करेक्ट एन्सर भयो ओब्लिगेटरी प्यारासाइट। आई होप द्याट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस, प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ ranprataps03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अफ। हैव अ नाइस डे।